Hello vlog, welcome to my channel. मेरो viewers हरुलाई पनि अब भन्दिम न हैन ब्यान ब्यान उड्दा कस्तो हुँदा रहेछ भनेर यो कुरा चाहिँ सेवा नमस्ते सबैजनालाई गुड मर्निंग 5 बजे उठेर गुड मर्निंग भन्न भिडियो स्टार्ट गर्न अर्कै महसुस हुँदा रहेछ अनि यो कुरा चाहिँ म जस्तो अल्छी जब त्यो थाहा पनि छैन त्यो ब्यान उड्दा कस्तो हुन्छ कस्तो महसुस हुन्छ ब्यानको वेदर कस्तो हुन्छ भन्ने मान्छेहरुलाई थाहा छ म चाहिँ आज बिहान 5 बजे उठेको हामी चाहिँ अनि मजा अर्कै फिलिङ हुँदै रहेछ माथि घुमेर आएको कि आम्बा सुपर फ्रेस हो माथि भनेर छत गएर आएको अनि आज चाहिँ म हाम्रो एल्सा दिदी अनि पेमा धरान जान्छौँ दिदी बहिनीहरूलाई सामान पुऱ्याउन अनि अर्को कुरा भनेको मेन मेरो कोरियन फुड मेरो फेभरेट हङकुक पनि जान्छौँ होइन अनि खानको लागि पुरा मजा कि अब हुन्छ नि दामी साथीहरू एउटा कुरा भन्छु साँच्ची म बिहान बिहान के भन्छ एउटा ह्याक होइन हजुरहरूसँग कहिलेकाहीँ त्यो इयररिङहरू छैन र टप छैन भने चाहिँ अब टप जस्तै देख्छ नि होइन मैले यो हिजो लगाएको अहिलेसम्म रहेछ मेरो टप थिएन क्या हिजो बाहिर जाने बेलामा अनि मैले यो टिकाको लगाएको ए साथीहरू प्लिज यो ह्याक युज गर्नुभयो भने कमेन्टमा लेखिदिनु न दिदी मैले पनि तपाईँबाट सिकेँ भनेर अनि अर्को कुरा चाहिँ मजा आयो बिहान बिहान उठ्न अब रेडी हुने अनि साथी चाहिँ यहाँ अलरेडी मभन्दा अलिक यो त धेरै नै फुर्तिलो छ कि हो यता हेर्न बिहान बिहानै उदल्नु थालिसके ए साथी दिदी गुड मर्निङ गुड मर्निङ होइन के अरे केही हुँदैन के अरे साथीहरू अब चाहिँ हामी जाँदैछौँ होइन बिहान बिहान उठेर आनन्द फ्रेस भएर आएछ आज त घाम पनि लागेको छैन बिहान पनि यति बेलासम्म घाम आइसक्छ आज पानी पर्दैछ शीतल पनि भयो होइन आनन्दले अब 3 घन्टा जति त लागिहाल्छ अनि गाडीमा हजुर कहिले दिदी उठेकै भए पो थाहा हुन्छ त हो अब हामी गाडीमा के अरे बस स्ट्यान्ड जाँदैछौँ मजाले बस स्ट्यान्ड जाने अनि बसमा चढेर जाने हो बसैमा साथीहरू हामी चाहिँ बसमा चढेर अब सरर जानुपर्ने हुन्छ होइन जाँदैछौँ अहिले 7:15 छ अब कति घन्टामा पुऱ्याउँछ थाहा छैन बिहान त अलिक चाँडै पुऱ्याउनु पर्ने हो लोकल बसले पनि है साथी अब उतै गएर भेटौँ ल अहिले म फेरि निस्किन पनि सक्छ फेरि म चाहिँ कस्तो खालको मान्छे हो भने ट्राभलिङ इज माई हबी भन्ने तर 5 मिनटमै सबैजनाको त्यस्तो गर्ने खालको मान्छे हो होइन त्यही भएर हामी चाहिँ गएको ल अब एकैचोटि धरानमा भेटौँ ल यत्रो बसमा त बसेन अनि त्यस पछाडि होइन चिनेको रहेछ हाई गरेँ बसबाट हेर्छ होला कि अब नाम थाहा भएन तर मैले हाई गरेन तिमीलाई अनि अब चाहिँ अनि आज वेदर कस्तो राम्रो हो यहाँ त घाम लागिरहेछ हुन्छ भनेर कपाल सपाल नछोडी आएको अनि यहाँ चाहिँ शीतल क्या अब यतिको शीतल होइन यो त हेभन हो हेभन अलिक बेसी भयो त्यो अघि थियो त्यो बाटोमा हामी यहाँ दिदी भेनाकोबाट निस्किनै लागेको होइन अनि बाहिर जान्छौँ हाम्रो थोरै काम छ त्यहाँ अनि त्यहाँ काम छ अनि त्यस पछाडि हामी हाङकुक जान्छौँ होला आई गेस यस पछाडि सबैजना हाई भेना अनि त्यस पछाडि लैजाउँ के अरे हामी चाहिँ बेसी के अरे हेलो भ्लग वेलकम टु माई च्यानल अनि आइज न अनि हामी चाहिँ अहिले चाहिँ नि त्यो माला के भन्दा है त्यो माला हुन्छ नि यता त्यो क्लक टावरको यतापट्टि त्यो पहिला नै मैले यहाँ त्यो ज्वेलरिजहरू किनेको थिएँ कि राईको अनि यिनीहरूले पनि यहीँ किनेको रहेछ प्रायःले यहीँ किन्दो रहेछ कि क्या हो थाहा छैन अनि हामी त्यो किन्न जान लागेको पेमाको ठुलो मम्मीको लागि अनि त्यस पछाडि चाहिँ हामी ए फुपूलाई ला मार्नुहुन्छ होला फुपूले हेर्नुभयो अरे भिडियो हेर्नुहुन्छ नि त फुपू हजुरको लागि हामी यसरी हेर्न जाँदैछौँ हेर्नुहोस् न पहिला नै त्यो राई घरको लाउँछ नि त्यो सेट त्यति बेला पनि मैले यहीँबाट लिएको थिएँ क्या त्यो याद आयो यो वाला यो रेजी हो ए रेजी भन्नुपर्थ्यो नि त अनि मैले अघि माला अरे हो अर्को उयो कलरको ल्याइदिनुहोस् न गोल्डनमा रेजी नभने यसले मलाई त माला भन्यो मलाई त थाहा थिएन क्या रेजी लिने हो भनेर हामी चाहिँ यहाँ रेजी किनेर जान्छौँ ला अहिले
हामी चाहिँ भेडेटार आएर घुम्दैछौँ होइन अनि भेडेटार भेडेटारे भनौँ न भेडेटार त हो नि अनि अलिक यता मतलब मेन चोकमा चाहिँ होइन अनि के अरे टावर चाहिँ बनाइरहेको रहेछ क्या अहिले अनि त्यही भएर हामी जान मिलेन टावरमा चाहिँ अनि त्यस पछाडि नत्र भने त त्यहाँ फर्स्टमा जान्थ्यौँ भनेको म त पहिला एक्चुली क्लास टेन सके पछाडि आएको थिएँ होइन त्यस पछाडि आएको थिइनँ अनि आजै हो आएको ए त्यो शङ्ख फोटो हाल्छ नि यहाँ रहेछ नि के हो यो शङ्ख चौक अरे के शङ्ख भयो के अरे भेडेटार पार्क यहाँ त्यो अरू अरूहरूले फोटोहरू हाल्नुभएको छ देखेको थिएँ यहाँ रहेछ सँग फुक्जा गएर ओ दिदीहरूले फुकेर हुन्छ होटेलहरू जा घर रोक न ए के हुन्छ त अनि म त त्यति धेरै पनि गर्दिनँ म चाहिँ मन सफा हुनुपर्छ मन सफा हुनुपर्छ होइन साथी के सफा हुनुपर्छ अरे जुत्ता सफा हुनुपर्छ अनि मन सफा हुनुपर्छ स्ट्यान्ड स्मिथको जुत्ता सफा हुनुपर्छ अनि अर्को चाहिँ शङ्कमा फोटो खिचेको हेर्दा देखिन्छ होइन तर थाहा छैन यहाँभित्र यता चाहिँ कस्तो छ के छ भनेर ए यहाँभित्र त ए यहाँ त यस्तो रहेछ शङ्कभित्र साथी हामी राई हो पहाड हाम्रो इलाम हो हजुरको चाहिँ ए हुन्छ टिका नलाई नि दर्शन गर्छु नि रोजन चामलिङ राईले नि हजुर यो मन्दिर बनाएको ए यो शङ्ख यो मन्दिर 1980 यता हजुर मानि ल्याएका अरे यहाँ भुइँमै होइन हजुर अनि यो एक मान्छे जति यो शङ्ख यत्रै ठुलो थिएनन् यत्रै थियो अरे बिचीको अंश जस्तो सिङ भएको माछाको सर्पले बेरेर छोपेको एक मान्छे जति मान्छेको घाँटी जस्तो टाउको तल फलेको थियो अरे यसरी नै गङ्गरङ्गाई सर्प रियल सर्पै निस्किन्थ्यो सर्पै हो
अनि तिनीहरू झन्नै बिमारी भएर झन्नै मर्यो अरे गोराहरूले सुई लगाइदियो गोली पायो लामाहरूले उपचार गरेर तिनीहरू जाती भयो अरे भनेर उखान गर्छ यहाँको बासीहरूले यहाँभित्र त्यो शङ्खभित्र चाहिँ त्यो मन्दिर छ भनेर जस्ट शङ्ख मात्रै अनि खाली होलो होलाभित्र भनेको छ तर मन्दिरै रहेछ क्या अनि त्यहाँभित्र पुजारी बाजे पनि हुँदो रहेछ अनि उहाँले थोरै ब्रिफली केही भनिदिनु भयो अगाडि हजुरहरूले सुन्नुभयो होला अनि त्यस पछाडि लास्टमा मैले चाहिँ त्यो चाहिँ लिन उयो भने उयो भएको अरे के अरे अनि यो चाहिँ सुनिल थापाजीले आएर उद्घाटन गर्नुभएको अन्त बाजेले त्यसरी भन्नुभयो होइन अनि चामलिङ राईले बनाउनु भएको अरे बाजेले भन्नुभएको यहाँ अगाडि त्यसरी भन्नुभयो क्या मलाई अनि मैले त्यति नै बुझेँ मलाई त्यसको बारेमा थाहा थिएन हजुरहरूलाई पनि थाहा थिएन भने हजुरहरूलाई पनि सुनाएको क्या अनि घरि घाम लाग्छ घरि हुस्याइरहेछ उता हुस्याइरहेछ उडायो हावाले अलिक पर जाऊ त पिछाडिको अङ्कल हाल्नु हुँदैछ निकालेको छुइनँ निकालेको छुइनँ त यो चिप्स हो नि दिदी के हो यो है ए यो भन्नु खोजेको क्या मैले साथीहरू यहाँ यो चाहिँ होम मेड हजुरहरूले नै बनाउनु भएको हो भिडियो लिएन हजुर जे होस् यतातिर बनाउनु भएको है साथीहरू यो मलाई अस्ति देखेको खोइ कसको स्टोरीमा कि केमा देखेको थिएँ क्या अनि यो चाहिँ यहीँ बनाएको यो ट्राई गर्नु मन थियो यो म लिन्छु अनि धनकुटे बिस्किट पनि दिदी ए आन्टी यो एक प्याकेट दिनुहोस् न कति हो 50 दिनुहोस् न मैले यो लाछा चाहिँ के अरे अनलाइन अस्ति एउटा सोधेको थिएँ त्यत्तिकै रिप्लाई पनि आएन होइन यहाँ रहेछ यो लाछाहरू पनि पाउँदो रहेछ कति हो दिदी रे प्राइस 250 ओ हेर न एउटा लग्नु पऱ्यो नि रेडबाट पो राम्रो हुन्छ होला ब्लु साथीहरू हेर न मासु भने पछाडि त जता पनि आँखा पुगिहाल्यो हो बास्नाले नै बास्ना हराएर मैले चाहिँ ब्लु कलरमा लाछा लिएँ अनि त्यस पछाडि धनकुटाको कुरकुरे लिएँ यतै बनेको कुरकुरे अनि त्यस पछाडि अब धनकुटाको बिस्किट लाने हो ओए मन पऱ्यो लाछा कति धेरै कस्तो पनि यही किन्दा छैन साथीहरू ओए प्राइस भन्दे ए दिदीले भन्नुभयो 250 rupees अन्ली मैले त्यो अनलाइनहरूमा मैले तर मैले सोद्धाखेरि त रिप्लाई आएन कि आइमिन बिजी थियो होला कि त मेसेज हेरेन होला अर्कोमा चाहिँ होला अनि एउटा अर्कोमा पनि सोधेको थिएँ तर ठिकै छ 250 सस्तो पनि पाउँदो रहेछ तपाईँहरू पनि यहाँ आउनुभयो र अनि लाछाहरू मनपर्छ भने किन्नुहोस् भनेको अहिले धनकुटे बिस्किट चाहिँ यो भेना किन्नु हुँदैछ यो है कतिवटा लानुहुने कसरी हो आमा कस्तो राम्रो सबै से उयो लगाएर बस्नुभएको हो आमाले धनकुटे बिस्किट धनकुटे कुरकुरे यो 70 यो 50 यो 55 नानी त्यहीँ छ त यसलाई त झोला यसलाई त झोला पनि नचाहिने रहेछ यहीँ लाउनु नानी हो होइन हुन्छ ए हुन्छ कति राम्रो है बोजु गएको ल बाई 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 अहिले त हामी भेटारबाट फर्केर यता आउँदैछौँ होइन अनि त्यस पछाडि यहाँबाट भ्यू हेर्नको लागि बसेको तर हामी निकै राज्यले चाहिँ देखेको छ तर क्यामेरामा चाहिँ क्याप्चर हुँदैन होला तर पनि हजुरहरू हेर्नुहोस् ल कति राम्रो बजाउनु भएको नाच्दै भाइ
साथीहरु हामी चाहिँ अब घुमेर पनि आइसक्यौँ, दिदीलाई भेटेर पनि आइसक्यौँ, दिदी भेनालाई भेटेर सामान पुऱ्याएर अनि हामी भेटार गयौँ होइन, धरान घुम्यौँ, हामी सब हाम्रो सामान किन्नुपर्ने थियो त्यो सामान पनि किनिसक्यौँ होइन। अनि आज चाहिँ मैले उहाँको अनि खाजा पनि खाएँ, हामीले पुरै खायौँ होला होइन, अनि अगाडि पनि राखेको छौँ तर उहाँलाई जहिले भोकै लागिरहेको हुन्छ अहिले पनि लागिरहेको छ होला होइन। अनि फेरि हामीलाई चाहिँ यहाँसम्म मात्रै ल्याइदियो, अनि यसपछि मैले अनि अर्को बस आउँछ अनि त्यसपछि फेरि बस चढेर जान्छौँ, अनि अहिले पनि उहाँ फेरि खानु नै हुँदैछ होइन। आज चाहिँ मैले के भन्ने अब यहाँ हाम्रो एल्सा दिदी पनि हुन्छ है, हाम्रो गर्मी पनि छ अनि ल अब हाम्रो ब्लग चाहिँ यहीँ एन्ड गर्छौँ हामी होइन, अनि लास्टमा के भन्नुपर्छ मस्त होला होला, सी यु नेक्स्ट भिडियो, बाई बाई।